मिति 2079 साल वैशाख महिनाको 21 गते बुधबारका दिन गोरखापत्र ज्ञानसागरमा प्रकाशित हुने वस्तुगत प्रश्नोत्तरमा यहाँहरूलाई स्वागत छ। यी प्रश्नोत्तरहरू राष्ट्रिय अन्तर्राष्ट्रिय घटनासँग सम्बन्धित साथै विभिन्न विषयसँग सम्बन्धित रहेका हुनाले तपाईँहरूको जुनसुकै तहको लोकसेवाको तयारीको लागि अति महत्त्वपूर्ण हुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यसमा भएका प्रश्नोत्तरहरू तपाईले आफ्नो नोटमा टिपोट गरेर राख्न सक्नुहुनेछ। यी प्रश्नोत्तरहरू तपाईको आगामी परीक्षाको लागि अति महत्त्वपूर्ण हुनेछ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईले यस्तै विभिन्न लोकसेवाको तयारी सम्बन्धी भिडियोहरू यस युट्युब च्यानलबाट मिलिरहनेछन्। आउनुहोस् ढिला नगरी आजको गोरखापत्र ज्ञानसागरको वस्तुगत प्रश्नतर्फ लागौं र आजको पहिलो प्रश्न रहेको छ। सरकारले कहिलेदेखि हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ? विक्रम सम्वत 2079 जेठ 1 गते। विक्रम सम्वत 2079 वैशाख 13 को मन्त्री परिषद बैठकले शनिबार र आइतबार बिदा दिने निर्णय गरेको। अब बिहान 9:30 देखि साँझ 5:30 बजेसम्म कार्यालय समय कायम हुने। इन्धन खपत घटाउन भन्दै सरकारले साताको 2 दिन सार्वजनिक बिदाको व्यवस्था गरेको। यो निर्णय हाललाई परीक्षणको रूपमा लागू हुने मन्त्री परिषदको निर्णयमा उल्लेख। यसअघि तत्कालीन सरकारले 2056 सालमा पनि हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो, तर उक्त निर्णय 1 वर्ष पनि नहुँदै परिवर्तन भएको थियो। प्रश्न नम्बर 2 मा रहेको छ। केन्द्रीय तथ्याङ्क विभागले 2079 वैशाखमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078-79 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरेको छ? 5.84%। प्रश्न नम्बर 3 मा रहेको छ। लुन करमदास गङ्गादेवी चौधरी साहित्यकला मन्दिरले इतिहास शिरोमणि बाबुराम आचार्य शोध सम्मान कसलाई प्रदान गर्यो? प्राड त्रिरत्न मानन्दर। साहित्यकला मन्दिरले सरस्वती सम्मान, तेजेश्वर बाबुगङ तथा नारायण गोपाल सङ्गीत सम्मान नहुन्छे बहादुर डङ्गोललाई प्रदान गरेको। पुरस्कारको राशि जनै 1,51,000 रहेको। यसै वर्षदेखि बढाइएको पुरस्कार राशि यस अघि 51,000 रहेको। प्रश्न नम्बर 4 मा रहेको छ। नेपाल प्रहरी महानिरीक्षकमा कसलाई नियुक्त गरियो? धीरज प्रताप सिंह। विक्रम सम्वत 2079 वैशाख 19 को मन्त्री परिषदको बैठकले सिंहलाई महानिरीक्षक पदमा नियुक्त गर्ने निर्णय गरेको। प्रश्न नम्बर 5। सशस्त्र प्रहरी बल नेपालको महानिरीक्षकमा कसलाई नियुक्त गरियो? राजु अर्याल। विक्रम सम्वत 2079 वैशाख 19 को मन्त्री परिषद बैठकले अर्याललाई उक्त पदमा नियुक्त गर्ने निर्णय गरेको। प्रश्न नम्बर 6। जापान सरकारद्वारा विदेशी नागरिकलाई प्रदान गर्ने विशिष्ट राष्ट्रिय सम्मान द अर्डर अफ द राइजिङ सन को उपाधि प्राप्त गर्ने नेपाली को हुनुहुन्छ? केदार भक्त माथेमा। प्रश्न नम्बर 7। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल वायुसेवा निगमको वाइड बडी जहाजद्वारा अपरेसनल पर्फर्मेन्स टेस्ट फ्लाइट कहिले गरियो? विक्रम सम्वत 2079 वैशाख 15 गते। नेपालको उड्डयन इतिहासमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक ठुलो जहाजले उडान भरेको। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 74 वर्षपछि नेपालको अर्को नयाँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको। प्रश्न नम्बर 8 मा रहेको छ। सरकारले व्यक्तिगत घटना दर्तालाई थप प्रभावकारी बनाउने उद्देश्यका साथ कुन अवधिलाई व्यक्तिगत घटना दर्ता सप्ताहका रूपमा मनाउन थालेको छ? वैशाख 1 देखि 7। विक्रम सम्वत 2078 देखि। नेपाल सरकारले सन् 2024 सम्म जन्म र मृत्युको दर्तालाई 100% पुर्याउने प्रतिबद्धता व्यक्त गरेको छ। अहिले मुलुकमा व्यक्तिगत घटना दर्ता 65% मात्र रहेको। प्रश्न नम्बर 9 मा रहेको छ।
मेरो किताब प्रणालीको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 2। नक्सा, प्लट रजिस्टर, फिल्ड रेखाङ्कन, निवेदन लगायतका सेवा अनलाइनबाट पाउने गरी यो प्रणाली सञ्चालनमा ल्याउन लागिएको। यो प्रणाली कृषि उत्पादन र उत्पादकत्व लगायतका पक्षसँग पनि सम्बन्धित रहेको जनाइएको। प्रश्न नम्बर 10 मा रहेको छ, रसुवा जिल्लाको लामटाङ क्षेत्रमा पर्ने 5890 मिटर अग्लो हिमरेखालाई के नामाकरण गरिएको छ? बेडेन पावेल स्काउट पिक। प्रश्न नम्बर 11 मा रहेको छ, नेपालमा सबैभन्दा बढी पाटेबाघ रोयल बङ्गाल टाइगर पाइने राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 12 मा रहेको छ, नेपालको सबैभन्दा उच्च स्थानमा बगेको अरुण नदीलाई अर्को के नामले चिनिन्छ? फुङ्चो। प्रश्न नम्बर 13 मा रहेको छ, सरकारले भुक्तानी सन्तुलन कायम गर्न विदेशी विनिमय सञ्चित बढाउने उद्देश्यका साथ कति प्रकारका वस्तुको आयातमा प्रतिबन्ध लगाएको छ? 10। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेको तथा अमेरिकी डलरको सञ्चित समेत घटिरहेको अवस्थामा दुबईको खपत घटाउने रणनीति अनुसार सरकारले 2 दिन बिदा दिने निर्णय गरेको। सरकारले मुलुकभित्र कम आवश्यक पर्ने विलासीजन्य र स्वास्थ्यमा नकारात्मक असर पार्ने विभिन्न 10 प्रकारका वस्तुको आयातमा प्रतिबन्ध लगाएको। आयातमा बन्देज लगाएका वस्तुमा कुरकुरे, कुरमुरे, लेज र यस्तै उत्पादनहरू, सबै प्रकारका मदिरा, कच्चा पदार्थ बाहेक हिरा, 600 अमेरिकी डलरभन्दा बढी मूल्यका मोबाइल सेट, 32 इन्चभन्दा माथिका रङ्गीन टेलिभिजन, जिप, कार र भ्यान, एम्बुलेन्स र सब भान बाहेक 250 सीसी माथिका मोटरसाइकल, तास र सबै प्रकारका खेलौना रहेका छन्। ती वस्तु आयातमा 2079 असार मसान्तसम्मका लागि बन्देज लगाएको। प्रश्न नम्बर 14 मा रहेको छ, सरकारी कार्यालयका साइनबोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको हो? विक्रम सम्वत 2018 जेठ 9 गते। प्रश्न नम्बर 15 मा रहेको छ, नेपालमा ओलम्पिक सङ्ग्रहालय त्रिपुर शहरमा रहेको छ। प्रश्न नम्बर 16 मा रहेको छ, देशभरिका मालपोत कार्यालयमा अनलाइन प्रणाली कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2078 असार 23। 6 वर्ष अघि 2072 श्रावण 25 मालपोत कार्यालय कलङ्कीबाट सुरु भएको भू अभिलेख सूचना व्यवस्थापन प्रणाली असार 23 देखि 126 वटै मालपोत कार्यालयमा लागू भएको। यसअघि 118 कार्यालयमा सुरु भइसकेकोमा सो दिन बाँकी 8 कार्यालयमा पनि अनलाइन प्रणाली कार्यान्वयन भएको भूमि व्यवस्थापन तथा अभिलेख विभागले जनाएको। कागजी प्रक्रियामा चल्दै आएको मालपोत कार्यालय अनलाइन प्रणालीमा गएसँगै मालपोत प्रशासन डिजिटल युगमा प्रवेश गरेको। यो प्रणाली सुरु भएपछि नै सर्वसाधारणले आफ्नो घर जग्गाको विवरण, क्षेत्रफल, सङ्घियार, रोक्का, राजस्व लगायत मोबाइल एपमै हेर्न सक्ने। देशभरका मालपोत कार्यालयमा लागू गरिएका अनलाइन सेवा प्रणालीबाट अब यस कार्यालयको सेवा छिटो, छरितो, पारदर्शी र विश्वसनीय हुने। प्रश्न नम्बर 17 मा रहेको छ, नेपालको कुन हिमाललाई म्याटरहर्न अफ हिमालयज उपनामले चिनिन्छ? माछापुच्छ्रे। प्रश्न नम्बर 18 मा रहेको छ, दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कहाँ रहने निर्णय भएको छ? नेपाल। प्रश्न नम्बर 19 मा रहेको छ, पारवाहनका लागि नेपाली रेलले वीरगञ्ज र विराटनगरदेखि कोलकाता हर्दियासम्म रेल सेवा दिन सक्ने सम्बन्धी सम्झौतामा कहिले सहमति भएको हो? विक्रम सम्वत 2078 असार 25। नेपाल र भारतबीच संशोधित रेल सेवा सम्झौता अनुसार नेपालबाट तेर्सो मुलुकसँगको व्यापारका लागि भारतीय निजी क्षेत्रको रेल सेवा समेत उपयोग गर्न सकिने भएको। यसअघि निश्चित कम्पनीबाट सञ्चालित रेल सेवा मात्र ढुवानीका लागि प्रयोग गर्नुपर्ने बाध्यात्मक अवस्था रहेकोमा अब भने
धेरै विकल्प खुल्ला भएको। प्रश्न नम्बर 20 मा रहेको छ नेपालमा अप्टिकल फाइबर बिछ्याउने कार्यको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2076 जेठ 6। डिजिटल पूर्वाधार समृद्धिको आधार, हाम्रो प्रयास सूचना प्रविधिको विस्तार नाराका साथ अप्टिकल फाइबर बिछ्याउने कार्य धादिङको गल्सीका साथै सिन्धुलीको खुरकोट र धनकुटाको हिलेबाट सुरुवात भएको। अप्टिकल फाइबर मार्फत उच्च गतिको ब्यान्डविथ प्रवाह गर्न सकिने। प्रश्न नम्बर 21 मा रहेको छ फाइनान्सियल एक्सन टास्क फोर्सको पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो? साउदी अरब। प्रश्न नम्बर 22 मा रहेको छ एक नर्स एक विद्यालय नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? बागमती प्रदेश। प्रश्न नम्बर 23 मा रहेको छ अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ? अर्थमन्त्री। प्रश्न नम्बर 24 मा रहेको छ गिद्ध प्रजनन केन्द्र कहाँ छ? चितवनको कसरा। चितवन राष्ट्रिय निकुञ्जको कसरामा सन् 2008 मा सो प्रजनन केन्द्रको स्थापना गरिएको। सो केन्द्र स्थापना भएको 14 वर्षको अवधिमा जम्मा 18वटा बच्चा कोरलेर हुर्काएका। पछिल्लो 3 वर्षमा गिद्धले कुनै पनि चल्ला कोरल्न नसकेको। कृत्रिम रूपमा गरिएको प्रजननभन्दा प्राकृतिक रूपमा प्रभावकारी देखेपछि प्रकृतिमै संरक्षणमा जोड दिएको। प्रकृतिमै गिद्ध धेरै हुन थालेको र प्रजनन केन्द्रमा पनि प्रभावकारी नभएपछि सो केन्द्र बन्द गर्न लागि। 2079 साउनसम्म त्यहाँका गिद्ध नवलपरासीको पिठौली स्थित जटायु रेस्टुरेन्टमा लगिने र प्रजनन केन्द्र बन्द गरिने जनाइएको। प्रश्न नम्बर 25 मा रहेको छ संयुक्त राष्ट्र सङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय IPCC को गठन कहिले गरिएको हो? सन् 1988। प्रश्न नम्बर 26 मा रहेको छ संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार परिषद सदस्यमा नेपाल पूर्ण कहिले निर्वाचित भएको हो? सन् 2020 अक्टोबर 13। नेपाल सन् 2021 देखि 2023 सम्म कार्यकालका लागि निर्वाचित भएको। यसअघि नेपाल सन् 2018 देखि 2020 सम्मको कार्यकालका लागि निर्वाचित भएको। यस परिषदमा एसिया प्रशान्त क्षेत्रबाट 13, अफ्रिकाबाट 13, पूर्वी युरोपबाट 6, ल्याटिन अमेरिका र क्यारेबियन क्षेत्रबाट 8, पश्चिम युरोप र अन्यबाट 7 राष्ट्र गरी 47 सदस्य रहने प्रावधान। यस संस्थाको स्थापना सन् 2006 मार्च 15 मा भएको। यस संस्थाको कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको। प्रश्न नम्बर 27 मा रहेको छ जलवायु परिवर्तन र विश्वव्यापी द्वन्द्व बढ्दै जाँदा हुने विश्वव्यापी खाद्य सङ्कट रोक्नका लागि उल्लेख भूमिका निर्वाह गर्न सक्ने स्रोत केलाई मानिएको छ? विश्व बैंक। अनुसन्धानकर्ताहरूले विश्वका हरेक 5 मध्ये 2 खाद्य प्रजाति लोप हुने जोखिममा रहेका जनाएका। हाल पृथ्वीमा कम्तीमा 2 लाख खाद्य प्रजाति रहेका। राम्रो खालका बिउ बैंकहरू कृषिमा जलवायु सङ्कटको नकारात्मक प्रभाव कम गर्न महत्त्वपूर्ण हुने। विश्वमा हालै झन्डै 1700 बिउ बैंक वा जिन बैंक रहेका। प्रश्न नम्बर 28 मा रहेको छ दार्चुला स्थित त्रिदेशीय सीमा क्षेत्र छाङ्रुमा सशस्त्र प्रहरीको बोर्डर आउट पोस्ट कहिले स्थापना गरिएको हो? विक्रम सम्वत 2077 वैशाख 31 गते। प्रश्न नम्बर 29 मा रहेको छ आइएमएली कवि भनेर तिल विक्रम नेङमाङ बैरागी काइँलालाई चिनिन्छ भने आधुनिक कवि भनेर कसलाई चिनिन्छ? गोपाल प्रसाद रिमाल। प्रश्न नम्बर 30 र आजको अन्तिम प्रश्न रहेको छ नेपालमा औद्योगिक गणनाको थालनी कहिलेदेखि भएको हो? विक्रम सम्वत 2022। यो थियो आजको गोरखापत्र ज्ञान शाखामा प्रकाशित वस्तुगत प्रश्न उत्तर। भिडियो कस्तो लाग्यो आफ्नो सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला र च्यानललाई यति बेलासम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोला भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।